मेरो जन्म चाहिँ 2017 साल साउन 2 गते पास्तर जिल्लाको अमरपुर गाउँ गाउँ विकास समिति भनौं न अमरपुर गाउँ विकास समिति फलाटे भन्ने ठाउँ अढाई वर्ष देखेको घटनाहरू मलाई सम्झना छ रछ भनौं मलाई सम्झना के छ भने त्यो चारैतिर सेतो न सेतो थियो अनि आमाको काखमा बसेर एउटा हलुङ्गेको पाटे बटुकामा यो मासु भात खाएको मलाई सम्झना छ अनि यो के हो त भनेपछि मैले आमालाई सोध्दाखेरि चाहिँ मलाई चाहिँ अढाई वर्षको हुँदाखेरि पाथीबरा लगेको थियो अनि पाथीबरामा पूजा गरेर त्यो परेवा हो के हो के को मासु हो त्यो मासु भात खाएको हो भन्ने आमाले भन्नुहुँदाखेरि मलाई त्यो सम्झना छ त्यो चाहिँ अढाई वर्षको छ अनि त्यसपछि चार वर्षदेखिका चाहिँ मलाई चाहिँ एकदमै प्रश्न सम्झना छन् चार वर्षदेखिका घटनाक्रमहरू अनि सात वर्ष म हुँदाखेरि चाहिँ त्यस बेला हामी चारजना थियौँ मेरो दिदी म र मभन्दा मुनि दुईवटा बहिनीहरू चारजना र आमा बुवा गरी छजनाको परिवार हामी 50 रुपियाँ पैसा बोकेर छजनाको परिवार बसाइ हिँडेको अरे अनि त्यसरी हिँडेपछि त दुःख पाउने भइगयो त्यसरी अब झापाको शनिश्चरी भन्ने बजारमा आइपुग्यो त्यो बडा कष्टकर छ त्यहाँ एक वर्षको हाम्रो समय चाहिँ बडा कष्टकर बित्यो त्यो चाहिँ कस्तो भने अब त्यहाँ त्यो बजारका घरहरूको बाहिर बरन्डा हुन्छ नि सटरभन्दा बाहिरको बरन्डा त्यस्तो बरन्डामा हामी सुत्थ्यौँ अनि ढुङ्गाको चम्का लगाएर खाना पकाउने अनि त्यो सिमन्टी चिसो सिमन्टीमा यो पुसको जाडोमा पुष्माको जाडोमा त्यस्तोमा चाहिँ हामी सुत्थ्यौँ ओढ्ने ओछ्याउने पनि थिएन त्यस्तोमा ल्याएर छोराछोरी फुटपाथमा फाल्दा एक वर्षपछि चाहिँ अब बुवा चाहिँ ज्योतिष बुवाको कला चाहिँ ज्योतिष थियो त्यसो भएपछि अब अलिअलि चिना हेर्न थाल्ने हेर्नुहुन्थ्यो चिना हेर्ने मान्छेले यसो अलिअलि चामल पनि ल्याउँछन् पैसा पेटी पनि ल्याउँथे त्यति बेला त्यसले पनि अलिअलि भने अनि आमाले चाहिँ सुर्तीको दोकान गर्न थाल्नुभयो अनि म 9 वर्षको भइसकेपछि भन्नाले 2 वर्षपछि अनि म चाहिँ शनिसरीको स्कुलमा भएको शिशु कक्षा भन्थ्यो मेरो एसएलसी चाहिँ सामान्य हो सेकेन्ड डिभिजन हो म पढाइमा धेरै कडा धेरै धेरै तेजिलो विद्यार्थी थिइनँ म तर धेरै कम पनि थिइनँ म कहिले पनि प्रथम द्वितीय तृतीय कहिले पनि भइनँ 5औँसम्म भएँ धेरै भएको नत्र भने अब के भन्छ अब पास भएको भनौँ न र मेरो चाहिँ पढाइमा के रहेछ भने गणित चाहिँ मेरो राम्रो बुवा ज्योतिष भएर होला बुवाको कारणले होला म मेरो हिसाब राम्रो हिसाबमा राम्रो थियो मेरो त्यसले गर्दाखेरि चाहिँ विज्ञान पनि राम्रो भयो तर मेरो अङ्ग्रेजी चाहिँ साह्रै कम थियो नेपाली मिडियमका सबै पास राम्रो पास गरिहालेँ अङ्ग्रेजी मिडियमको अङ्ग्रेजीको विषय चाहिँ मिलेन फर्स्ट इयरमा पनि फेल सेकेन्ड इयरमा फेल अहिलेसम्म फेल होइन मैले फेरि दोहोऱ्याएर जाँचै दिनँ एक एकपल्ट जान्थेँ फेल भएँ फेरि ब्याक पनि दिनँ होइन अनि त्यो अहिलेसम्म फेल हो म अङ्ग्रेजी होइन अब भाषाको समस्या अब अहिले जाँच दिनु पर्दैन जाँच नदिनु परेकोले काम चलाउ त हुन्छ अचेल त होइन तर प्राविधिक हिसाबले चाहिँ के भयो भन्दा त्यो अङ्ग्रेजी पास भएको बाद त म अहिले अब मास्टर्स गर्थेँ होला पिएचडी गर्थेँ होला मलाई त्यो भाषाले त छेक थिएन नि किन नेपालीमा गर्थेँ कता कता गर्थेँ होला अब त्यो अङ्ग्रेजी भाषाले मेरो ग्रेजुएसन छेक्यो त्यसपछि त्यहाँदेखि उभोको मेरो केही पनि भएन अचेल मलाई कस्तो लाग्छ भने अब आफ्नो कमजोरी बोलेको पनि होला यो कुनै भाषा अथवा कुनै एउटा विषय भाषा ऐच्छिक नहुँदा अनिवार्य कुनै एउटा विषयले गर्दा मान्छेको उसको एउटा अगाडि जाने बाटै बन्द भयो नि त किनभने मेरो रुचि त साहित्यमा रहेछ नेपालीमा रहेछ केमा रहेछ एसएलसी पछि आइएड गरियो आइएड गरेर म जुन कक्षा जुन स्कुलबाट मैले एसएलसी गरेँ त्यही स्कुलमा मैले 7 वर्ष शिक्षकको रूपमा काम गरेँ भोलिन्टियरिङको रूपमा गरेँ अस्थायीको रूपमा गरेँ लिएनको रूपमा गरेँ र 7 वर्षपछि म 43 सालमा कृषि विकास ब्याङ्कमा एउटा 4th तहको कर्मचारी भएर प्रवेश गरेँ स्थायी जागिर भनौँ न ब्याङ्कमा पसेपछि एसएलसी सरको जागिरमा बस्दा पनि पहिलो महिनामै 715 रुपियाँ मौसान्तमै भयो सो गने
त्यत्रो पैसा त जिन्दगीमा कहिले आउँथ्यो र ट्युसन पढाउँदा त 10 महिनाको 10 रुपैयाँमा ट्युसन पढाउँथे म हैन अब 15 20 जना केटाकेटीलाई ट्युसन पढाउँथे महिनाको 10 रुपैयाँमा अनि 20 जनाले एक महिनामा पढाको 200 पैसा हुन्थ्यो त्यो पनि एकैचोटी दिदैनथे आज एउटाले दिन्थ्यो तीन दिन पछि अर्काले दिन्थ्यो कहिले कहिले दिन्थ्यो त्यस्तो हुँदैन थियो त्यो पैसा तर एक मुष्ट तलब खाएको पहिलो महिनामा होइन 700 धनी भइहाल्यो कत्रो धनी भयो त होइन त्यो पैसा लगाएर आमाले दियो अब आमा पनि छक्क पर्नु किनभने आमाले त त्यो जुन सुर्तीको दोकान चुरको दोकान गर्नुहुन्थ्यो अब आमाले त दिनको 25-30 रुपियाँ भयो भने ठुलो व्यापार गर्नु होइन अब पैसा नभएर चामल किनेर लाने पैसा नहुँदाखेरि आमाले चाहिँ धेरै जसो आमाले चाहिँ कनिका लानुहुन्थ्यो क्या कनिका चाहिँ सस्तो अनि हिउँदो महिनामा चाहिँ त्यो मच्छर वर्षामा धेरै मच्छर लाग्ने भए चाहिँ झोल चाहिँ किनेको हुन्थ्यो अनि जाडो महिना पनि त्यही झोल ओढ्ने क्या बर्खामा चाहिँ झोल टाँगेर सुत्ने जाडोमा चाहिँ त्यो झुललाई सिरक जस्तो बनाएर ओढ्ने नि त त्यो झुलले चाहिँ कति तातो हुन्छ त्यो जाडो अहिले म सम्झिन्छु होइन अनि मलाई कस्तो लाग्छ भने मान्छेले खप्न सक्दा त्यो पनि खपेकै हो त्यही झुलले अहिले यत्रो ब्ल्याङ्केट सिरक खाँदा पनि मैले जाडोमा किन भनेको भन्ने लाग्छ क्या मलाई र अहिले म त्यति ओढिरहँदाखेरि म त्यो के अरे यो फेसबुकतिर आउँछ भूकम्प पीडितहरूलाई अब तिनीहरू त्यो हिउँमाथि बसिरहेछन् बच्चाहरू पनि त्यही छ उनीहरू भूकम्पले घर लडो केही पनि भएन नि त सबै त सक्यो नि त्यसपछिको उनीहरूको अवस्थामा अहिले के नि छ त पूर्वाधारमा कस्तो जाडो मलाई के थाहा छ भने मेरो बुवा 33 सालमा को कार्तिक महिनामा बुवा बित्नु भयो अनि 23 सालको चैत महिनामा चाहिँ हाम्रो घरमा आगो लाग्यो अब यसै त हाम्रो के आर्थिक अवस्था थियो र खासै के थिएन जे भए पनि त जे थियो त्यही त हो नि हाम्रो सम्पत्ति भेला गरेर ल्याएको दुःखले जोडेको जे जे थियो होला जस्ता जस्ता लुगाफाटा थिए जे थियो होला त्यसमा पनि त्यो मैले नै घरमा आगो लगाएँ के अब पढ्नुपर्ने 9 कक्षाको विद्यार्थी थिएँ 10 कक्षाको विद्यार्थी थिएँ अनि पढ्नुपर्ने त्यो टुकीमा मटितेल हालेर पढ्ने पढ्दा पढ्दै म उँगेछु त्यो टुकी लडेर मटितेल पोखेछ त्यहाँबाट आगोले भेटेछ अब त्यो घरको भित्र पनि परालको पराललाई त्यो बाँसको कर्चीहरूमा छेपेर बनाएको टाटी त्यो भित्र लिप्न पनि नलिपेको रहेछ छानो पनि फर्को भइहाल्यो परालको भइहाल्यो आगोले त छुने बित्तिकै मटितेल जस्तै हुर्रै बलिगो त्यो अब कसले निभाउने र त्यसरी घर डढ्दाखेरि चाहिँ घरबाट हामी आफ्नो आफ्नो जिउ लिएर भागेका थियौँ अनि त्यसरी भागेपछि हामी चाहिँ फेरि सडकमै भयौँ क्या घरै नभएको भयो अनि अब कसैले बाँस दिए कसैले खर दिए अनि पुराना डढेर रहेका खाँबाहरू तत्तासतुस गरेर फेरि घर बनायौँ घरमा केही थिएन अनि त्यो हिउँद पनि हामीलाई त्यो बर्खा भइकन आएको हिउँद पनि हामीलाई त्यस्तै थियो जाडो अनि त्यो केही नहुँदा सबै त सकिएपछि को समय गुजार्न कस्तो हुन्छ भन्ने थाहा छ मलाई अनि यो भूकम्पमा परेर अहिले जुन मान्छेहरू बसेका छन् नि त्यो आगो लाग्नु र त्यो भूकम्पमा जानु दुइटै बराबर किन भूकम्पले पनि घरको केही निकाल्न पाइएन आगोले पनि त सबै डढिहाल्थ्यो त्यसो हुनाले चाहिँ यो अवस्था भनेको चाहिँ मान्छेले अब भोगेर ल्याउनु पर्छ हाम्रो त अब समाज देश परिस्थिति केही पनि यो अचेल भन्न चाहिँ एउटा शब्द भन्छ नि मैत्री भन्ने एउटा शब्द सुन्छु क्या म जेमा पनि मैत्री जोड्छन् होइन तर यो देशले सरकारले कानुनले केले पनि यो जनता मैत्री यस्तो चाहिँ बनाउँदैन नि त छैन नि त किनभने अलिक भूकम्प मैत्री भनौँ न एकछिन ल छैन नि केही पनि त्यस्तो अवस्थाबाट हामी आएका
तर 715 रुपैयाँ मेरो हातमा आएर तुर लगेर आमालाई दिँदाखेरि होइन आमा छक्क पर्नु अनि आमाले के भन्नु भने तेरा बाले तेरो चिनाएर र तेरा छोराले तँलाई सुख दिन्छ भाग्यमानी छ भन्थ्योहरू छ भन्नुभयो क्या आमाले त्यो 715 रुपियाँ देखेपछि त्यत्रो पैसा त आमाले जिन्दगीमा कहिले पनि आमाले आफ्नो कमाइ भन्दा देखेको थिएन नि त यस्तो छ गुनासो चाहिँ मलाई कहिले पनि भएन नेगेटिभ मेरो दिमागमा कहिले आएन मलाई मलाई के थाहा छ भने मलाई मेरो मेरो बुवाले भिख मागेको बुवाले पनि भिख मागेकोमा म सँगसँगै बुवासँग हिँडेँ पछि आमाले पनि भिख माग्नु भएको छ क्या हाम्रो घरमा नि बुवाले चाहिँ कसरी भिख माग्नु भयो भने पहाडबाट झरेपछि अब उहाँहरूसँग पैसा रहेनछ अनि अब बाहुन भएको हुनाले होला बाहुनले पाती पढ्ने भन्नुभयो होइन एउटा घरमा गएर बुवाले एउटा झार टिपेर के मन्त्र भनेर त्यो घरको एउटा सिँढीको उसमा पाती राखिदिनु भयो अनि त्यसपछि त्यो घरकै एउटा छोरी मान्छेले चाहिँ एउटा हलुङ्गेको थालमा सातवटा आलु ल्याएर दिए क्या 24 सालमा मेरो बुवा चाहिँ अलिक डिसेबल हुनुहुन्थ्यो बुवाले त्यो भारी बोक्नु पनि प्रब्लम थियो अनि त्यो त थाप्नु भयो बुवाले अनि बाटोमा निस्केर मैले बुवालाई यो के पढेको बुवा भनेको पाती पढेको बाहुनले पाती पढेको भन्नुभयो अनि त्यो आलु बोकेर त्यसपछि बुवा कुनै घरमा जानु भएन पाती पढ्न अब केही पनि छैन नि त म त कक्षा 10 विद्यार्थी म त स्कुल जानु परेको एसएलसी दिनुपर्छ अनि आफन्तहरूले के भने सबैसँग माग्नु यति बेला अब सबैले दिन्छन् घर डढेको छ भनेपछि आमा चाहिँ अब त्यो बजारको सुर्ती दोकान पनि छोडेर आमा त अब माग्न थाल्यो कसैले चामल दिए कसैले के दिए के दिए अनि एक दिन चाहिँ आमाले बेलुका आमा चाहिँ रुनुभयो अनि किन रुनु भएको के भएको होइन म त माग्ने भइछु भन्नु अनि किन चाहिँ त्यो रुनु भएको त भनेको अनि आमाले के भन्नु भने आमा कि एकजना अलिक नजिकै नाता पर्ने ठुल्यामा भन्थ्यौँ हामी त्यहाँ जानुभएछ आमाले दिदीको आमा भन्नु उहाँले चाहिँ अब सबै आफूले दिने जति दिएर हेर माइली दुःख पर्छ तिम्रो दुःखी नै हो झन् दुःख परो यस्तो बेलामा लजाउनु हुँदैन सबैलाई भन्नुपर्छ दिन्छन् अलिअलि तल हामीले सम्झिने कहाँ पनि जा उनले पनि अलिकति दिन्छन् भन्नुभएको छ अनि अब दिदीले भनेको दिदीकै सम्झिने कहाँ पनि जानु पऱ्यो भनेर जानुभएको छ त्यहाँ गएपछि चाहिँ अब सम्झिनेले चिन्नु भएन कि चिन्नु भयो कि त्यो त अब तोड्याएर उहाँले पनि सोध्नु भएन छ उहाँले के भन्नुभएको छ भने अब आमाले त गएर माग्ने बानी भइसक्यो नि मेरो त घर डढ हो यस्तो हो उस्तो हो श्रीमान पनि अस्ति भर्खर कार्तिकमा मरे अहिले चैतमा घर पनि डढ हो छोराछोरी पनि सानै छन् यस्तो उस्तो भन्नु पर्यो होला नि त माग्नेले त सबै त नभनेर दिँदैनन् त्यो जो जो मान्छेसँग हामी कुरा गर्छौँ त्यो त बिहे भएपछि त हाम्रो घरमा आउने हो नि त उसले भोलि देख्ने कुरा हो नि त होइन त्यो त मान्छे हो जिन्दगी बिताउने कुरा हो ऊ घरमा बेहुली भएर घरमा छिरेको भोलिपल्टैदेखि ऊ उसमा जुन असन्तुष्टि होला झगडा होला के होला त्यो त म व्यवस्थापन गर्न सक्दिनँ नि त्यो त सबै कुरा प्रष्ट भएर सबै कुरा जानकारी भएर आएपछि आउने मान्छेको व्यवहार गर्न सकिन्छ अहिले सुरुमै हामीले चाहिँ ढाँटेपछि पछि चाहिँ साँचो भनेको कुरा पनि उसलाई कसरी विश्वास हुन्छ यो जरुरी छैन नि के अरे बेही गर्नुपर्छ भन्ने जहिले हुन्छ तहिले हुन्छ तर मलाई चाहिँ यो तपाईँहरूले कहीँ पनि मेरो बेहमा कुरा गर्ने हो भने नढाट्नु होला र मेरो जानकारी बेगरको निर्णय पनि नगर्नु भने मैले नि पछि त्यताबाट खबर पनि आएन सकिहाल्यो अनि पछि मैले के भने त्यहाँबाट खबर पनि आउँदैन किनभने उनीहरू धनी मान्छे थिए उनीहरूको कुन्युमै तपाईँको 6-7 बिघा जग्गाको धान भन्थे ठुल्ठुला घर जस्ता कुन्यु थिए टिनको घर थियो ग्वाली पनि टिनकै थियो भान्साघर टिनको थियो सबै थियो सम्पन्न थिए मान्छे त्यस्तै मान्छेले छोरी दिनु पर्दाखेरि जागिर पनि अस्थायी भएको घर पनि नभएको जग्गा पनि छैन 3 कट्ठा जग्गामा एउटा घर छ आइएड परेको छ प्राइमरी स्कुलको के अरे जागिर खान्छ हेर्दा पनि यत्रो सानो लुते लुते मान्छे छ आमाले बजारमा सुर्तीको दोकान गर्छ
त्यसलाई कसले छोडिदिन्छ त? छोरी दिने मान्छेले त त्यसलाई दिँदैन नि त, मलाई पो पाउनु पर्नेछ र दिन्छन् कि भन्ने आशा होला त, उनीहरूले त किन दिनु, दिँदैन नि त, स्वाभाविक हो। त्यसपछि त्यो कुरा आउँदै आएन। त्यसपछि भिनाजीले अर्को ठाउँमा कुरा गर्नुभएछ, त्यहाँ पनि त्यहाँ हात चुठेर त्यहाँ भात खाएर हात चुट्न यहाँ आइपुग भनेर भिनाजुले खबर पठाउनु, छिटो आइज भनेको नि त उता गएँ। एक ठाउँ कुरा गर्नुभएछ फेरि, अनि लु जाउँ बोलाएको छ हेर्न गएँ। अनि त्यहाँपछि कुराहरू भयो के भयो, अनि केटीकी आमाले, केटीका बाबु रहेनछन् आमा रहेछन्, अनि केटा आमाले के भन्यो, विराटनगरबाट पनि कुरा आइरहेछ, माग्ने खबर आएको छ, कोनी कहाँ कहाँबाट पनि आएको छ, अब उताको कुरो के हुन्छ त्यसपछि टुङ्गो हुन्छ भनेर केटीकी आमाले भन्यो। अनि फर्केर आएपछि अनि त्यहाँ चाहिँ के भयो भने, होइन यो त गाईबस्तु व्यापार जस्तो भयो नि त, दाम बढाबढ जस्तो भयो, फलाना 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 ठाउँबाट पनि कुरा आएको छ भनेपछि त किन बोलाएको त मलाई चाहिँ, पहिला त्यो टुङ्गो गरेर सबैको कुरा सकिएपछि बोलाएको भए पनि हुन्थ्यो, होइन? अब राम्रो लागेन भने पनि ठिकै छ भने अब भइहाल्थ्यो, यो त कस्तो कुरा पो गरे त अब। भिनाज पनि ती मान्छेसँग अस्ति चाहिँ त्यति राम्रो कुरा गरेँ अहिले चाहिँ यस्तो गरेँ भनेर भिनाज पनि रिसाउनु भयो। दुईवटा सक्यो होइन, यो सबैसँग चाहिँ अर्थ जोडिएको छ है, सम्पत्ति जोडिएको छ कि यसमा। त्यसको फेरि अलिक पछि भिनाजुले फेरि तिमी आऊ भन्नुभयो, भिनाजुहरू बुधबारेमै बस्नुहुन्थ्यो। अनि अब मेरो बुवा नभएपछि भिनाजुनीले नि बुवाको भूमिका गरिदिनु भएको थियो, हाम्रो घर गृहस्थी सबै हामीलाई सपोर्ट गरेर अनि गएँ। त्यसपछि अनि होइन यसपालि चाहिँ कहाँ लाने हो भिनाजु, भने हिँड न अब हिँड यसपालि, तर म त मेरो कुरा त तपाईँलाई थाहा छ नि, थाहा छ लु तिमीलाई के मन लाग्छ सबै भन्नु हिँड भन्नुभयो। अनि त्यहाँबाट हिँड्दै गयौँ, पर गयौँ निकै आधी घन्टा चाहिँ तिँडेपछि एउटा घरमा पुऱ्याउनु, राति उज्याली रात थियो, चुनेली रात, हिउँदको बेला, माघको बेला आएको तापले। अनि त्यहाँ कुरा भयो केटीको दाजु आमासँग कहिले कुरा गरेछ, गएपछि त्यहाँ अरू केही केटीको कुरै भएन, केटीको कुरा सुरा केही पनि भएन, त्यहाँ राजनीतिको कुरा, बहुदल र निर्दल र बहुदलको कुरा भयो त्यहाँ। केटीका दाजु निर्दलका कुरा गर्ने, म बहुदलको कुरा गर्ने, केटी माग्न गएको अरे राजनीति पो भयो त्यहाँ भयो त्यत्तिकै। अनि एउटी सानी केटी एउटा बत्ती सल्काउन ठ्याक्क आएर यसो बत्तीमा बत्ती सल्काएर गए, यत्रो लामो नाकबाट। अनि अघि आउँदा पनि साह्रो साह्रो कक्षा सातको नेपालीको एउटा कविता पढ्दै गरेको सुन्थेँ, किन त्यो त म मास्टर भएकोले कुन किताब पढ्दैछन् बच्चाले भन्ने थाहा छ नि, केटाकेटी यहाँ स्कुल पढ्ने रहेछन्, सात कक्षाको विद्यार्थी रहेछन् भन्ने गएँ। त्यति कुरा भयो, केटीको कुरै भएन, फर्केर आयौँ, भोलिपल्ट म आएँ। अनि त्यसको फेरि एक हप्तापछि भिनाजुले लु केटीको कुरा छिन्नु पर्ने भयो, तिमी त आऊ भन्नुभयो, केटीसेटी देखेको पनि छैन, केही पनि छैन, होइन बिहेको त रमाइलो छ नि कुरा है, बिहेको के रमाइलो छ नि, अब त मैले पनि अलिअलि आधा बाटोमा लेखेको छु, मैले भन्दा मजाले चाहिँ सीताजीले उहाँले उहाँको म हिँडेको बाटो भन्नेमा लेख्नु भएको छ। बिहे चाहिँ के भयो भने त्यो म अब स्कुल पढाउन थालेँ 37 सालदेखि, अनि स्कुल पढाउन थालेँ, पछि पढाउँदै जाँदाखेरि एउटी छात्रासँग मेरो प्रेम भयो। अनि त्यति बेलाको जमाना त एकदम, अब यो भनेको तपाईँको भन्नुहोस् अब कति भन्नु, अब झन्डै 30-32 वर्ष अगाडिको कुरा हो नि। अब म पनि, म फेरि त्यस्तो मास्टर जो एउटा स्कुलमा लिएनमा काम गर्छु, अस्थायी छु, अब 20-22 वर्षको भएको छु, अब 20-22 वर्षको अब केटा उमेर, प्रेम पर्ने उमेर पनि हो, बिहे गर्ने उमेर पनि हो, मन त लागिहाल्छ नि होइन, कोही न कोही एउटा त आँखामा परिहाल्छ, आफू पनि परिन्छ होला नि त, पऱ्यो विद्यार्थीसँग। तर मेरो नैतिक दिमागले के भन्यो भने, मेरो त यो स्कुलमा काहीँ टेक्ने समाउने छैन,
बल्ल बल्ल यो स्कुलको हेडमास्टरले मलाई पत्याएर लिएन भए पनि काम दिएको छ, अस्थायी भए पनि काम दिएको छ। आमाको चुर दोकान त छँदैछ, मैले यहाँबाट 200-300 रुपियाँ पनि लगेँ भने आमालाई सपोर्ट भएको छ, नत्र भने त आमाकै चुर दोकानकै कनिकाको भात त खानु छ भने मलाई त्यो केटी पनि मन पऱ्यो। अब मैले केटीलाई ल हामी बे गरौँ भनेको भए पनि ऊ पनि तयार हुन्थेन होला। तर त एउटा शिक्षकको एउटा नैतिकताको प्रश्न उठ्दा, एउटा त्यो शिक्षकले त्यही स्कुलको विद्यार्थी लिएर हिँडो अथवा त्यो के गरौँ भन्ने समाजमा भयो भने त भविष्यमा अरू शिक्षकहरूको पनि अप्ठ्यारो हो। मेरो त खेलै सकिन्छ, मेरो त भाइ बहिनी छन् साना साना, आमा दुःखी हुनुहुन्छ, मेरै पनि भविष्यको टुङ्गो छैन भनेपछि अब प्रेम त गरियो तर प्रेमलाई सफल पार्ने त थिएन नि त, होइन? अब मलाई चाहिँ के थियो, म दुईवटा काम, एउटा त म मेरो आफ्नै एउटी मन परेकी केटी छ होइन, त्यसलाई म आफैले निर्णय पनि गर्न सक्दिनँ भन्न पनि सक्दिनँ। अर्कोतिर म अलिकति यो दर्शनतिर म बढी प्रभावित थिएँ, म त्यति बेला आध्यात्मिक दर्शन खुब पढ्थेँ, हुँदाहुँदा म रजनीशका दर्शनबाट धेरै प्रभावित भइसकेको बेला थियो। भनेपछि अब बिहे गर्ने घरबाट प्रेसर आएपछि केटी देखाउन लान्छन्, गइदिन्छु होइन, मेरो केही के अरे चोइस नै छैन। अनि अब केटी त के हेर्नु भन्ने मेरो दिमागमा लाग्छ भने जुन हेरे पनि एकछिन हेरे भने त एक थोक त मन परिहाल्छ नि। संसारमा नराम्रो भन्ने चिज त कहाँ छ र? तपाईँले यसमा के चाहिँ राम्रो देख्छु भनेर हेर्नुभयो भने राम्रो पक्ष प्रशस्त देखिन थालिहाल्छ, सबै राम्रो त कोही पनि हुँदैन। कसैको के राम्रो होला, कसैको के राम्रो होला, कसैको आवाज राम्रो होला, कसैको नाक राम्रो होला, बोट राम्रो होला, हिँडाइ राम्रो होला, केही न केही राम्रो त भइहाल्छ। त्यही एउटा चिजले त हो नि मान्छेलाई सम्हाल्ने जम्मा, के छान्नु होइन? किनभने एउटा अनुहार भएको मान्छे यो पृथ्वीमा एउटा मात्र हुन्छ, अर्को भनेको अर्कै अनुहारको, त्यसको तुलना पनि त भएन नि त, सुन्दरताको पनि त तुलना छैन नि त केही पनि। अनि एक ठाउँ लानुभयो भिनाजुले, भिनाजुले बाटोमा के भनेको थियो भने त्यहाँ के सोच्छन् होला, तिमीले केही पनि नभन्नु, मैले सबै कुरा भनिसकेको छ भन्नुभयो होइन। अनि बाटोमा लानुभयो, घरबाट लाँदा केटिकामा लग्छु भनेको थिएन, पर पुर्याएपछि एउटा सैलुनमा छिराउनु भयो, पातला पातला दाह्री त्यत्तिकै थियो, अनि काट्न लाउनु भयो दाह्री कपाल सबै काट्न, आज हामी यस्ता ठाउँमा जाँदैछौँ ठिकै छ। अनि बस्यो कुरा गरियो, हिउँदमा छ उता त्यता खबर भइसकेको रहेछ आउँछन् भनेर, अनि आइमी गाउँका आइमी मान्छेहरू केटीहरू पनि खोलामा त्यो कुन्युमा को धानको कुन्यु भएको ठाउँमा घाम तापेर बसेका छन्, हिउँदमा अरू लोग्ने मान्छे पनि बसेका छन्, त्यहाँ त थुप्रो मान्छे छन्। अनि त्यहाँ त एकछिन कुरा भयो, अनि केटी पनि ती 7 कक्षामा पढ्ने केटी भन्थे थिइन्, अनि एकछिनमा त्यो केटीको दाजुले इन्टरभ्यू लिन्थ्यो, अनि कति पढेको, आइएट पढेको, त्यो त धेरै हो त्यति बेला, पढाइ चाहिँ थुप्रो मानिन्थ्यो त्यति बेला आइएट पढेको, अनि काम कहाँ गर्नुहुन्छ संसार हाई स्कुलमा, अनि स्थायी हो अस्थायी जागिर, अनि घर कहाँ छ फलाउनु कस्तो घर छ, भुइँ घर छ सन्टी बे के अरे यो एकरा गरेको घर छ, परालले छाएको छ भुइँ टाढे घर हो, यस्तै यस्तै उनीहरू सोधेँ, म जे जे भएको छु भन्दै जान्छु क्या, भिनाजुको अनुहार चाहिँ कालो कालो हुँदै जान्छ के। अनि त्यत्तिकै कुराहरू भयो, अनि त्यसपछि ल हुन्छ हामी सल्लाह गर्छौँ खबर गर्छौँ भने, अनि बाटोमा आएपछि भिनाजु तिमीलाई मैले तिमीले त्यस्तो केही भन्नु पर्दैन, सबै मैले भनेको छु भनेको थिएँ, तिमी किन बोलेको, मै भनिदिइहाल्थेँ नि सबै भन्नु, अनि मैले तपाईँले के भन्नुहुन्छ त, कुरा सुरा भयो, अनि केटीका परिवारका पनि बसेर छन्, हामी पनि गयौँ गऱ्यौँ, अनि केटीलाई निक्ली भन्छन्, केटी निक्लिन्न होइन, देखेको पनि छैन, बल्ल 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 केटीलाई निकाले, केटी खुर कुदेर भान्सातिर छिरेपछि केटी आउँदैन, अनि कुरो सक्यो, बिहेको टुङ्गो लाग्यो। 40 सालमा बिहा भयो, 42 सालसम्मको अवस्था थियो, 43 सालदेखि त मैले 715 त पुऱ्याइहालेँ, त्यसपछि त
more bank my posset up. Every is tied jagged car, I'm done in a haliposita. While little management got me. Only Sita Jigla, big or the heri. So in Jama Chopi, say Ripiako soon kinekatu, the penny doing a marisun, ready made gone. So the Anna Sunka, Ontiponitu, Kan Malani Pintu, Kiliponitu et alani, Sopui gone out. So the Anna Sunka, gone out. Chopi, say Makineko, doing a marisun. This was you like winning one hour while they couldn't tell. Poise with them to kill her. On dear luck reply, I was in my liquor, see that she loved. Push out, give her, lawn you. Gone, one again, my lip. And she tells you, Kyona money. Mola China and Gona, Tony Sanitiva. To Larakain, no more, Garma Boston Porsche, buy the Ferrakayan for him. And he kept all the Hamuts or Lematelanza. Borjaga Kinuni, Jagama Lukote. And he beat a more Gondali master, a man on the choke, highly. While the sword was a good thing, Kupari protege Kit Jostama Tim Kotajaga Kinu Dear Lakma To this lakma, Piri Bing Boda Rosati Version of Sor Sapper Gurra Sari Swinty Slakma made you got it. Vena Portalis and Masita Zili Molagona Aldinus Birwa Auntie Ladinus. मलाई यस्तो यस्तो लुगाहरु बनारसी साडीहरु पनि किन्दिनु ओके यस्तो यस्तो भनेको भए त त्यो 1.5 लाख त 48 सालमै सकिन्छ आज हामी यो घरमा बसेर यो गफ गर्न पाउने थिएनौ त्यस्तो सम्पन्न परिवारमा जन्मेर हुर्केकी त्यस्तो विपन्न परिवारमा आएर सम्पन्न विपन्नताको विरोध पनि नगरी सम्पन्नताको आकांक्षा पनि नराखी संघर्ष गरेर एउटा गृहस्थी चलाउँदै आज सिधा जित हुनु यो घर गृहस्थी भन्ने कुरा अब यसलाई जुन अर्थले मान्छेले बुझे पनि हुन्छ तर घर चाहिँ आमाको हो श्रीमतीहरुको हो उनीहरुले जसरी यो घर चलाउन जान्दछन् एउटा पुरुष मान्छेले कहिले पनि चलाउँदैन किनभने श्रीमती घरमा आमा वा श्रीमती कोही घरमा छैनन् भने नि बाउ मात्र घरमा छ भने छोरो घर आउँदैन आमा श्रीमती घरमा छैन भने लोग्ने पनि घर आउँदैन होटल तिर बस्छ साथीभाइको तिर बस्छ कता कता घुम्छ त्यसलाई घरै चाहिन्छ त्यो घर किन आउँछ भन्दा कि आमा छन् श्रीमती छन् दिदीबहिनी छन् कोही छन् महिला जुन घरमा छन् त्यहाँ उसले चाहिँ त्यसको चाहिँ स्याहार सुसार सहयोग पाउँछ के पाउँछ आउँछ त्यो त्यसकारण यो गृहस्थी हाम्रो गृहस्थी चाहिँ आमाहरूले श्रीमतीहरूले दिदी बहिनीहरूले थाम्दैको गृहस्थी हुनुहुन्छ अचम्म चाहिँ के छ भने नि उहाँले मैनेको बाटो भन्ने किताबमा लेख्नु भएको छ अब त्यो के भने त्यतिला त्यो लेख्नु भन्दा अगाडि अथवा मरिहालिएला भन्ने उहाँले लेख्न थालेकै होइन त्यो किताबमा उहाँले चाहिँ लेख्नु भएको छ दुःखका गरिबीका पीडाका समस्याका कुरा लेख्नु भएको छ तर उहाँले सासूसँगको असन्तुष्टि पनि लेखेको छैन के पनि छैन मेरो बारेमा उहाँका चाहिँ दुईटा असन्तुष्टि छ त्यो किताबमा मुखले त कहिले भनेकै होइन अहिले पनि बाँचेको भए भन्नुहुन्थ्यो कि हुन्न थियो मुखले तर उहाँले लेख्दा चाहिँ इमान्दारीपूर्वक लेखेको छ क्या त्यो किताबमा एउटा के भनेको छ भने मसँग उहाँले चित्त दुखाएको छ भने लापरवाही हो कि अज्ञानता हो कि अथवा के जेसुकै होस् तिनवटा केटाकेटी अहिले छन् मेरा तिनवटा एभर्सन भएका छन् सीताजी एभर्सन गरिएको छ क्या तर एभर्सनकै कारणले उहाँलाई प्रब्लम भएको हो कि भन्ने उहाँलाई डर थियो पाठेघरको समस्या देखेन तर हुन चाहिँ उहाँलाई पाठेघरको प्रब्लम होइन रहेछ ठुलो आन्द्राको क्यान्सर रहेछ डाक्टरहरूले यहाँ दुख्छ भन्दाखेरि उनीहरूले चाहिँ सिधै पाठेघरतिर लगाएर व्यावसायिक हुँदो रहेछन् अझै निकालिदिइहाल्नु एउटा पाठेघर पैसा त आइयो नि तैपनि तिनवटा एभर्सन थियो क्या गरिएको थियो त्यसपछि अनि उहाँको चाहिँ यो ल्याप्रोस्कोपी भन्छ नि ल्याप्रोस्कोपी गर्ने उहाँ भद्रपुरमा ल्याप्रोस्कोपी गर्ने ठाउँमा पुऱ्याएको थियो
अब म चाहिँ कति जिम्मेदार गैर जिम्मेदार हो भन्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुन्छ दुईटा गैर जिम्मेदारको एउटा चाहिँ मेरो अफिस चन्द्रगढी कृषि विकास बैंकमा उहाँले चाहिँ भतपुरमा दिदीहरूले लगेको ल्याप्रोस्कोपी गराउन म त जा 4 बजे अफिस छुट्टी भएपछि बस चढेर घर आइहाल्छु चन्द्रगढीबाट संसारे भनेको चाहिँ तपाईँको झन् 17-18 किलोमिटर हुन्छ सधैँ घरबाट धाउँदै घरमा आइसक्दा त सीताजी हुनुहुन्न नि घरमा आएपछि पो सीताजी त भद्रपुरमा हस्पिटलमा ल्याप्रोस्कोपीमा लगाएको छ त सम्झेँ नि मैले होइन अफिस सकेपछि म त्यता भद्रपुर हस्पिटल नगएर घर आइपुगेको छु कुन चाहिँले जाउँ जाउँ भनौँ गफको सुरमा म बस चढेछु हिँडिहालेछु त घरमा आएपछि पो अनि पो त्यहाँ त सीताजी हुनुहुन्न भने थाहा पाएँ मलाई त के थियो र म त त्यति थाहा पाइ सक्यो तर ऊ त नसा काटेर पीडा बोकेर त्यहाँ लोग्ने आउला के भने कत्रो हुँदो रहेछ नि त महिलालाई त हो पछि त गाडीले त घरमा त ल्याइदियो होइन तर त्यो कुरा भोलिपल्ट पनि पर्सिपल्ट पनि उहाँले कहिले पनि मलाई फेरि मुखले चाहिँ भन्नु भएन तपाईँ यस्तो नराम्रो मान्छे मलाई त्यस्तो हुँदा किन तपाईँ आउनु भएन कहिले भन्नु तर त्यो कुरा किताबमा चाहिँ ल्याएको छ होइन एउटा त्यो छ अर्को चाहिँ कस्तो छ भने फेरि हाँस उठ्दो हाँस उठ्दो म कस्तो मान्छे रहेछु भन्ने लाग्छ कि त्यो खराबै हो तर त्यो अहिले पनि त्यस्ता बानीहरू छन् मलाई अनि वीरतानबाट सपिङ गरेर झोलामा बोकेर घर जाँदै थियौँ हिँडेर पछि वीरतानबाट सरिसकेपछि अनि जाँदै थियौँ दुईजना गफ गर्दै घर व्यवहारका के के आमा पनि बितिसकेको बेला थियो एउटा साथीको यहीँ आएर मोटरसाइकल रोक्यो अनि एकछिन कुरा सुरा गरौँ म त खरक्क त्यसको मोटरसाइकलमा चढिहालेछु कुदाइहाल्नु मोटरसाइकल अनि माथि पुगेर ओर्लेर पो यसो विचार गर्दा त सीताजी त तलै छोडेछु त मैले सँगै हिँडेर आएको झोला बिचरा दुईवटा झोला सीताजीको हातमा छन् होइन मैले लु त्यही दुइटै झोला बोकेर मोटरसाइकलमै बस्दै भए पनि सहयोगै हुन्थ्यो होला तर मेरो दिमागले म सँग सीताजी छन् भन्ने नै बिर्सेँ एक्लै छु भन्ने लागेछ उसले रोको चढ्दै हिँड्यो किनभने अरू बेला पनि साथीले बाटोमा मलाई पिकअप गर्थे नि त यो त मोटरसाइकल हुँदैन थियो जसले जहाँ भेट्थ्यो त्यहीँबाट पिकअप गर्थे दिमागमा त्यही आएछ क्या र उसले रोको म गुरुको चलेँ कुदाइदिइहाल्नु उहाँ माथि पुगेर हेर्छु त अब अनि फेरि त्यहाँबाट ओर्लेर पर्खेँ अब किन फर्किनँ होइन पर्खेँ त्यस्ता खालका मेरा चाहिँ अब यिनीहरूलाई चाहिँ अब कस्तो भन्नु उहाँका गुनासा यस्ता मात्रै छन् एक दुईवटा मैले त्यहाँ किताबमा देखाएँ नत्र भने कहीँ पनि उहाँले चाहिँ यस्तोलाई दिए यस्तो मान्छे उस्तो मान्छे कि कहीँ गुनासो भन्ने किताबमा पनि कहीँ गरेको छैन मुखले पनि कहिले केही भनेको छैन तैपनि हामीले उहाँको पाठेघर निकालिदिउँ पानी जमेको रहेछ तर लिभर सिरोसिस रहेछ घरमा लगेर प्रोटिनस चिजहरू खुवाउनुहोस् भने 5 दिनको दिन भरतपुरमै आमाको देहान्त भयो नेपालको यो मेडिकल वर्ल्डको कुरा गरेँ नेपालको उपचार को परम्परा चाहिँ कस्तो छ भन्ने कुरामा होइन त्यसरी आमाको पनि त्यही समस्याले निधन भएको भयो सीताजीको पनि 68 सालमा 67 सालको मङ्सिरदेखि होइन 67 साल फागुनदेखि हामीले रोग पत्ता लगायौँ अढाई महिनामा उहाँ बित्नुभयो ठुलो आन्द्राको क्यान्सर भएर तर एक वर्ष चाहिँ डाक्टरहरूले हामीलाई पाठेघरको समस्यामै घुमाइरहे टिचिङ हस्पिटलमै एक वर्ष हामी पाठेघरको उपचार गर्दा गर्दा एक वर्षपछि पाठेघर फालियो पाठेघर फालेपछि पनि क्यान्सर रहेछ भन्ने त्यसपछि थाहा भयो भित्तामा दुःख पाइयो अथवा एक वर्ष पहिल्यै क्यान्सर थियो भने आन्द्रा काटेर पनि निको हुने रहेछ त्यो त त्यति अगाडि जाने पनि थिएन कि फोर्थ स्टेजमा भेट्यो उपाय भएन सीताजीको त्यसरी ध्यान त भयो मैले एउटा धनमा घुन कसरी लाग्यो भन्ने एउटा कविता लिएर गएँ त्यो कविता चाहिँ थर्ड भयो क्या पहिलो पुरस्कार पाएको त्यही हो आउँदैन केही पनि तर त्यो कविता प्रभावित कविता म त सारेर सुरु गरेको त्यो पनि एक किसिमको सारेको त होइन प्रभावित थियो किनभने
सयपत्रीको फूल भन्ने एउटा कविता संग्रह पाउँछ होला अहिले पनि त्यहाँ भित्र एउटा धन सुनमा सुनमा घुन कसरी लाग्यो भन्ने एउटा कविता छ के त्यहाँ त्यसलाई चाहिँ मैले धनमा घुन कसरी लाग्यो भन्ने शीर्षकमा कविता बनाएँ त्यो पनि नक्कलै भए किसिमको थर्ड भएँ अनि पुरस्कार पाएपछि त खुसी भयो पहिलोपल्ट त्यस पछाडि चाहिँ हरेकपल्ट हुँदाहुँदै अर्को अर्कोपल्टदेखि म फर्स्टै हुन थालेँ कहिले सञ्जीव फर्स्ट हुने कहिले म फर्स्ट हुने भयो होइन डाक्टर सञ्जीव उप्रेती अहिले उहाँलाई त्यसो भनेर चिनिन्छ उहाँ चाहिँ मेरो कक्षा तिनदेखिको साथी हो उहाँको च्याप्टर अर्कै छ अहिले पनि हामी त्यस्तै छौँ त्यसरी चाहिँ सामाजिक साहित्यिक र सांस्कृतिक साहित्यिक गतिविधि तथा लेखन मेरो निरन्तर चलिरह्यो अब अहिले मेरो पछिल्लो कृति भनेको भर्खरै निक्लेको छ रेडी स्क्वायर यो मेरो 26 कृति हो अब केही समयपछि अर्को रेड फल्स पनि उपन्यास आउँदैछ यो सांसारिकताबाट मैले बाट म चाहिँ अब निराश जस्तो भएपछि म चाहिँ आध्यात्मिकतिर लागेँ क्या धार्मिक किताब पढ्ने भगवान्हरू चमत्कारहरू खोज्ने यही बाटोमा त्यत्तिकै पैसा भेटियोस् भगवान् ल्याएर आशीर्वाद दियोस् जस्तो लाग्ने क्या मनमा मान्छे त्यस्तो हुन्छ नि जब मान्छे निराश हुन्छ त्यति बेला ऊ चमत्कारहरूमा यस्तो कुरामा जाँदो रहेछ अनि त्यस्तो पढ्दा पढ्दै म रजनीशको दर्शनमा पुगेपछि अरू कुरा छोडेर रजनीश पढ्न थालेँ त्यो रजनीश पढ्दा पढ्दै ममा चाहिँ के भने यो देश समाज राष्ट्र जाति धर्म लिङ्ग यी केही चिज पनि होइन यो पृथ्वी भन्ने एउटा चिज हो यो पृथ्वीमा हामी जन्मेको हो पृथ्वी थियो र हामी छौँ भन्ने त्यस्तो एउटा दार्शनिकता म भित्र प्रवेश गरौँ मैले जुन दिनदेखि साहित्यमा प्रवेश गरेँ म एकदमै सफल कहीँ मलाई त्यस्तो भएन हो कार्यक्रमहरूमा कविता सुनाउन जान्थेँ कहिले पालो आउँदैन थियो अन्तिमसम्म सभापतिले वा सभापतिले नै उसको चाहिँ छुटो भनिदिन्छन् कि जस्तो आश लागेर सभापतिले भाषण गरिन्जेलसम्म पनि नाम आउँछ कि जस्तो लागेर पनि पर्खिबस्थेँ म मेरो नामै आउँदैन थियो तैपनि मैले लेख्न छोडिनँ घरमा गएर फेरि लेख्थेँ कृषि विकास ब्याङ्कका ती मेरा हाकिम साथीहरूको सहयोग नभएको म कसरी मदन पुरस्कार पाउँथेँ झापामै थिएँ नि म त मदन पुरस्कार पाउँदा झापामै थिएँ त्योभन्दा मदन पुरस्कारभन्दा अगाडि अरू 13 ठुल्ठुला पुरस्कार पाएको थिएँ पुरस्कारमै 6-7 लाख रुपियाँ भयो होला कोही 25,000, 30,000, 50,000, 1,00,000 2,00,000 कति खुद्रा खुद्री कति पुरस्कारहरू पाएँ जन्मेदेखिको 24 वर्ष चाहिँ मेरो अत्यन्तै पीडादायक हो बाल्यकाल चाहिँ भविष्य बन्ने उमेर चाहिँ जे बन्नुपर्छ मान्छेको त्यो चाहिँ मेरो एकदमै सङ्कटग्रस्त थियो शारीरिक रूपमा म यस्तो लुले छु राम्रो खान पाएको बापु राम्रो लाउन पाएको बापु दबाई औषधि राम्रो भएको बापु बेर्नु निक्लिन्थ्यो मलाई त सानामा दिशा गर्न बस्यो भने पहिला मासु तल झर्थ्यो अनि त्यसपछि त्यसलाई चाहिँ झुम्राले अर्कैले ठेलिदिनु पर्थ्यो ठेलिदिने छैन भने आफै उठेर गएर कहाँ ढुङ्गामा केमा गएर बस्नु पर्थ्यो अनि त्यो भुडुक्क भित्र छिर्थ्यो होइन त्यस्तो थियो अब पछि त अब अहिले त छैन त्यस्तो त तर बच्चामा मलाई बेर्ने भनेर गाली गर्थे बच्चा बेर्ने भनेर गाली गर्थे कसैले बेर्नु निक्लेर बेर्ने भनेको अरे अब अहिले के छ अहिले त म अस्ति कसले मलाई सोध्यो म त धनी भएँ भन्ने मैले धनी भएँ किन धनी भएँ मेरो वृत्तान्त पनि घर छ काठमाडौँ पनि घर छ यो देशमा घरै नहुने मान्छे कति छ 2-2 घर छ म एउटा घरमा पनि बस्दिनँ अहिले म अमेरिकामा पुगेँ म संसारमा को सडक छाप बच्चा आज 55 वर्षको उमेरमा 7 वर्षको हुँदा म कुकुरसँग सडकमा त्यत्तिकै सुतेको थिएँ आज 55 वर्षको भए म त अमेरिकामा घुमिरहेको छु पैसा कहीँ लाग्दैन टिकट पठाउँछन् उडेर गयो घुमाउँछन् खुवाउँछन् फेरि हावाजन चढाइदिन्छन् युरोप घुमेँ अमेरिका घुमेँ मेरो हैसियत लियो अस्ति कसले त देश छोडेर गइस् पलायन भइस् के पलायन अब रिटायरमेन्ट भएको छु जहाँ जहाँले बोलाउँछन् त्यति नै मेरो पैसा खर्च हुँदैन धराबासी नाम राखेको छु धरा पृथ्वी हो घुमिरहेको छु मेरो स्वास्थ्यले साथ दिँदैन होइन एसियामा जन्मेँ युरोप पुगेँ अमेरिका पुगेँ 3 भयो अब छोरोको जागिर ठुलो छोरो जहिले पनि बाहिरतिर हुन्छ अब अफ्रिका जाँदैछ अब म अर्को महिना ऊ अफ्रिका जान्छ अर्को वर्षसम्म बस्यो भने म उहीँबाट अफ्रिका जान्छु अर्को महादेश टेकिहालेँ एउटा कुरो कस्तो भनेदेखि मेरो दिमागमा नेगेटिभ कुरा चाहिँ कहिले पनि आएन क्या अहिले पनि छैन मेरो दिमागमा निराशा हुन्छ नि
निराशा भन्ने चाहिँ मलाई कहिले पनि भएन केटाकेटी पनि भएन छ सम्झिन्छु क्या तर अब हिँड्दै जाँदा हिँड्दै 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 जाँदा त पुगिन्छ नि त तर राजनीतिक रूपमा म 36 सालको क्याम्पसको विद्यार्थीदेखि नै मेरो राजनीतिक भूमिका पनि थियो पार्टीको सदस्य भइनँ अहिले पनि छुइनँ तर नेपालको डेमोक्रेसिक मुभमेन्ट डेमोक्रेटिक मुभमेन्टमा एउटा लेखकको हैसियतले पर्चा पम्पलेट लेख्नेदेखि लिएर हरेक कुरामा मेरो सहभागिता छ त्यसपछि मैले सहयोग गरेका नेता मैले सहयोग गरेको पार्टीले यो देशमा लामो समयसम्म शासन गरे सबै सकिँदा के हुन्छ भन्ने मलाई थाहा छँदैछ त्यहीँबाट आएको हुँ अब सबै सकिँदाखेरि पनि त्यहीँ चाहिँ मलाई पुग्नु पर्दैन किनभने मलाई चिन्ने जाने साथीभाइ यति धेर छन् कि त्यहाँ पुग्नै दिँदैन भोकै मर्नै दिँदैन सानो रोगले मर्न दिँदैन खान नपाएर मर्न दिँदैन किन चाहे मलाई मेरो बाबु बुवा मर्दाखेरि हाम्रो घरमा लासमा राख्ने चामल पनि थिएन बाटामा भुटेर छर्ने धान थिएन र त म यत्तिको भएँ मेरा छोराछोरीलाई मैले जम्मा गरिदिनुपर्छ त उनीहरूले पनि त आफ्नो गरिखाने योग्यता लिएर आएका छन् नि त यो त मेरो पो मूर्खता हो कि मैले यो घर छोरालाई यो घर छोरीलाई गर्नु मेरो पो मूर्खता हो तर त्यस्तो महत्त्वाकाङ्क्षा पनि हुँदैन कि मेरो महत्त्वाकाङ्क्षा पुरा गर्नलाई अरू थुप्रैहरूका बाटाहरू बिगारौँ अरू थुप्रैको अहित होस् म छिर्नको निम्ति अरूलाई लडाउँदै म छिर्ने महत्त्वाकाङ्क्षा चाहिँ राख्नु पाएँ जुवा र परस्त्री गमन अथवा वेश्यावृत्ति इत्यादि त्यो शब्द त्यति बेलाको शब्द अहिले त हामी त्यस्ता शब्द भन्दैनौँ यी तिनवटा चिज चाहिँ पुराणदेखि पौराणिक कालदेखिकै मानिसका कुलत्व र अधोगतिका तत्त्व हुन् भनेर भनिन्छ त्यसमध्ये त्यो महिलासँग कुरा त जरुरी भएन त्यो म एउटा अनुशासित मान्छे थिएँ आफ्नै घर गृहस्थी श्रीमती सबै सकिएको कुरा थिएन अरू दुईवटा त म जागिर खाने मान्छे डेरामा बस्नुपर्ने सबै कर्मचारीका बिचमा बस्ने सङ्गत त मेरो त तास खेल्ने र रक्सी खानेसँगै थियो नि त कवि साथीहरू पनि खान्थे कवि साथीहरू तास खेल्दैनथे रक्सी खान्थे कर्मचारी साथीहरू त रक्सी पनि खान्थे तास पनि खान्थे त्यही भिडमा थिएँ म त्यहीँ थिएँ पुरा जिन्दगी त्यसैभित्र थिएँ तर मैले ती दुईवटा चिज चाहिँ ग्रहण गरेँ त्यो नगर्दा मलाई मेरो आर्थिक रूपमा पनि मलाई आघात परेन स्वास्थ्यमा पनि आघात परेन मेरो बुद्धिमा पनि आघात परेन र कुनै प्रकारका चरित्र सम्बन्धी सामाजिक प्रश्न पनि उठेन मलाई सबैभन्दा ठुलो कुरो घरमा लोग्ने र स्वास्नी श्रीमान र श्रीमती पति र पत्नी जे शब्द प्रयोग गरौँ उनीहरूको बिचको अन्डरस्ट्यान्डिङ एकअर्कालाई बुझ्ने भाषा नभनिकन जुन बुझ्ने भाषा हुन्छ त्यो भाषाको विकास गर्न सकिएन भने परिवार पनि असफल गृहस्थी पनि असफल र त्यो होल त्यो एउटा श्रृङ्खलै खत्तम हुन्छ होइन उनीहरूको बिचमा खटपट त्यसुकै होस् तर शान्ता चौधरी सांसद भइन् क्यान्सर बोकेर हिँडेकी छन् लोग्ने त अर्कै लिएर हिँड्नु सांसद भइन् राम्रो कुरा क्यान्सर पनि त भएछ नि होइन जब श्रीमतीलाई क्यान्सर हुन्छ श्रीमानले अर्कै लिएर हिँड्नुहुन्छ त्यति बेला श्रीमानको भूमिका के हुनुपर्छ होइन भनेपछि त हामी लोग्ने मान्छेहरू कति संवेदनहीन त लोग्ने मान्छेभित्रको संवेदना खोइ श्रीमतीहरू त लोग्ने मर भने पनि त छोराछोरीलाई नै बोकेर जिन्दगी चलाउँछन् नि त्यसका विभिन्न पाटा छन् उनीहरूलाई केही सजिला पनि छन् लोग्ने मान्छेलाई चाहिँ सजिला नहोला नि विधवा र विदुरको बिचमा तैपनि त उनीहरूमा त हैसियत छ नि त्यसैले सफलताको पछि के हो भन्दा सपोर्ट त्यसरी चाहिन्छ र त्यसैले मेरो साहित्यिक यात्रामा पनि म काहीँ निराश हुनु पर्दैन रमेश पौडेलले फेसबुकमा के लेख्यो भने कृष्ण धरावासी रुवावासी भनेर लेखे क्या भन्नाले उसको एउटा किताब किन्दा एउटा रुमाल पनि किन्नु भने पनि लेखेँ जिस्काएको नि उसले त भनेको के भन्दाखेरि मेरो किताबहरू चाहिँ मा चाहिँ त्यो
त्यस्तो संवेदना धेरै आउँछ भन्छन् हैन पीडा पढेपछि मान्छेलाई पीडा दुःखहरु लाग्ने हैन रुन मन लाग्ने त्यस्तो हैन रुन मन लाग्ने पढ्ने भन्छन् हैन हुँदा हुँदा तपाईको अहिले मैले यो लास्ट मेरो आउने लागेको जुन ग्रेट फल्स त्यो त मैले अमेरिकाको बारेमा लेखे अमेरिका नेपालीको कथा लेखे तर त्यो पनि मैले केही साथीहरूलाई यहाँ अहिले छापिनु भन्दा अगाडि सल्लाहको लागि पढ्न दिएको दुई तिन ठाउँमा त रोएँ यार भन्छ क्या होइन खालि किन रुन्छन् त मान्छे मेरो किताबमा कथा पढ्दा रुन्छन् निबन्ध पढ्दा पनि रोएँ भन्छ तपाईँको निबन्ध पढे म रोएँ यो चाहिँ नारीभित्र के छ हजुर पढेको म त रोएँ आधी नआउने घर पढेको रोएँ उत्तमदाङ सिजापतिको आलुमा रोएँ भन्छ उपन्यासमा रोएँ भन्छ कथा पढ्दा रोएँ भन्छ के आउँछ त त्यसमा मैले अस्ति विचार कहीँ न कहीँबाट त्यो पीडा आउँदो रहेछ होइन त्यो विभिन्न ढङ्गले विभिन्न पात्रका माध्यमबाट त्यो पीडा आउँदो है अब मैले आधा बाटोमा पनि एक ठाउँ लेखेको छु एक दिन चाहिँ आमालाई चाहिँ बुढी दुख्थ्यो कहिलेकाहीँ होइन अनि बुढी दुख्थ्यो बुढी दुख्दा दुख्दा कहिलेकाहीँ आमा काम नहुन्थ्यो अनि बुवाले चाहिँ यसो के धुपसुप गरेपछि आमा दुई तिन दिनपछि ठिक हुनुहुन्थ्यो बुवा मरेपछि पनि म पनि आमालाई त्यस्तो भएपछि त्यसै गर्थेँ एक दुई दिनमा ठिक हुनुहुन्थ्यो होइन अब जीवन त हेर्नुहोस् अब त्यो मैले त भने जीवन एउटा चाहिँ उत्सव हो क्या रमाइलो हो मनोरञ्जन खेल हो जीवन खेल भनेको मनोरञ्जन खेललाई मनोरञ्जनको रूपमा लिन्छ नि खेल्यौँ आज भनेपछि के रमाइलोको रूपमा लिन्छ नि जीवन एउटा खेल हारे पनि जिते पनि खेलै हो त्यसकारण त्यसलाई कहिले पनि हामीले चाहिँ एउटा गम्भीर विषय बनाएर लामो इगो बोक्नु हुँदैन किन आज खेले आज हारे भोलि जित्छ खेल त त्यही हो नि त होइन त्यसो हुनाले आज हामी असफल भए भोलि सफल हुँदा त जीवनका हरेक गतिविधि हरेक कुरालाई हामीले खेलको रूपमा लिनुपर्छ म चाहिँ जीवनलाई खेलको रूपमा बुझ्छु एउटा कुरा त्यही म रियलाइजै गर्छु त बुझ्छु मात्र होइन मैले त्यसरी नै जीवनलाई बोध गरेको छु होइन मलाई त्यही भएर म कुनै कुरामा पनि एकदमै गम्भीर भएर त्यस्तो एकदमै गति नै व्यवहार छोड्नुपर्छ भन्ने लाग्दैन निबन्धमा नारीभित्र त्यस्तो के छ हजुर भन्ने निबन्ध जहाँ एउटा बलात्कार केसमाथि लेखिएको निबन्ध हो त्यसमा एउटा महिलाको चाहिँ आजको युगमा पनि महिलाको बाँच्ने अधिकारै नभएको स्थिति हो त्यो मलाई मनपर्छ कथामा झोला त्यहाँ पनि महिला हिंसाकै कुरा आयो र उपन्यासमा शरण त्यसमा चाहिँ के छ भने नेपालीको जीवनको अवस्था आज पनि हामी शरणार्थीको अवस्थामा छौँ देशले आज पनि हामीलाई आधार दिन सकेको छ तर मैले यो कुरा जुन भनिराखेको छु लेखिरहेको छु यो कसैलाई दोष दिन होइन मैले आफ्नो कथा भनेको मेरो कथाभन्दा मसँग जोडिएर आएका कुराहरू पनि भन्नु परेको तर उनीहरूको अपमान होस् नराम्रो होस् यसको लागि त भनेको